यहाँ म चाहिँ यो थाकलै थाकलको जङ्गलमा छु। मेरो साथीहरू तल बसिराख्नु भएको छ। म चाहिँ थाकलको बारीतिर जङ्गलमा छु। यस्तो छ थाकलको बोटहरू, यसरी डढेलो लागेर सबै सुकेछन्। कालो कालो भइरहेछ, तर माथिबाट फेरि पलाएछ। एक्सप्लोर गरिरहेछौँ है खानी डाँडामा। हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै ल, यस्तो छ खाने ठाउँ, बस्ने ठाउँ। सैपाल रिसोर्ट अरे, ल रिसोर्ट रहेछ यहाँ। यी साथीहरू कहाँ हिँडेका हुन् थाहा भएन। म पछाउँदा पछाउँदा भइसकेँ। अब पानी यसरी खानुपर्छ होइन त सरहरू? कुर्नुहुन्छ हर्क साङपाङ दाजुले। मेरो दाइ पो त यताइतैमा भन्नु है। है त पानी जस पानी त ठिकैको पानी हो नि। हो कस्तो पानी खाँदैछ साथीहरूले? ल अब यहाँबाट चाहिँ कसरी निस्किँदो रहेछ नि त यी दुइटा? निस्किनु निस्किनु ल, चोर चोर पानी चोरहरू निस्क्यो। पानी चोर अब यहाँको लोकल प्रोडक्ट किन्ने चाहिँ जाँदा 120 रुपियाँ किलो आयो। यो नास्पाती हो, कति सानो हो, तर यो त हेर्दै मिठो जस्तो लागेन हौ। एउटा चाखौँ हेर। आरू चाख्ने भयो। धन्यवाद। हाम्रो त झोला थियो नि, त्यसमा लगाइदिनु न। तरिका होइन यो नि त तरिका। ल खाने भने पछाडि चाहिँ यसरी खानी डाँडाको चाहिँ खास राज भनेको यही रहेछ है। मुकेश सर अनि ठिक छ, आज डिस्काउन्ट होला जस्तो छ पुरै। साथीहरू सबै आफै खाना बनाए पछाडि सजिलो है। ए
त्यत्रो दुःख गरेर आएर मसौरा खाने मान्छेको अनुहार यो हो। मुकेश सर के हो आज अनि पैसा त लाग्दैन होला नि यति दुःख गरेपछि होइन? हाम्रो सामानको पैसा मात्रै तिरेर जाने होला नि, सामानको पैसा तिरेर जाने हो। मुकेश सरले सबै पकाउनु भएको छ हो। रोस्ट सुरु भयो, रोस्ट बनाउन कुरो त्यति यस्तो छ। अनि यहाँभित्र दुईजना सोयाबिन मिट कुक गर्ने हो। यो पकाउन लाग्नु भएछ है सर। चस्मा खोल्नु तयारी पकाउन लाग्नुभयो। हेर्नुहोस् केमा राख्नु, फेरि अर्को आलु बनाउनु, आलु छुट्टै बनाउनु। यहाँ चाहिँ अर्को परिकार पाक्दैछ है, यहाँ रोस्ट पाक्दैछ। यसरी चाहिँ लागे पछाडि त नमिठो हुने कुरै छैन। यति लागे पछाडि खतरा भएन भने त नि ल आजको यति है। हामीले अरू केही खाएको छैनौँ। चारवटा तपाईँ के खाने? चिसो केही खाँदैन।